यही यादें रहे हैं, चमक जाती है जो बिजली तुम्हारे प्यार से बाबा। लगन तुझसे लगी बाबा, मगन मन झूमता रहेगा। नजारा वो नए युग का नयन में घूमता रहेगा, नयन में घूमता रहेगा। वतन में उड़ते संग तेरे, चमन में फिरती जो तितली तुम्हारे प्यार से बाबा। शुक्रिया दिल से, यही आवाज है निकली तुम्हारे प्यार से बाबा। कोई राहें मेरी उजली तुम्हारे प्यार से बाबा। कोई राहें मेरी उजली रूहानी नज़रों ने तेरी, अनेकों जिंदगी बदली रूहानी नज़रों ने तेरी, अनेकों जिंदगी बदली तुम्हारे प्यार से बाबा। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम
शान्ति। आज 2079 असाढ 6 गते सोमबार 20/6/2022 को बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, देह सहित यी आँखाले जे जति देख्छौ, देह सहित यी आँखाले जे जति देख्छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। देह सहित यी आँखाले जे जति देख्छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। किनकि अब यो सबै के हुँदैछ? यो सबै खत्तम हुँदैछ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, देह सहित यी आँखाले जे जति देख्छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। अब यो सबै खत्तम, किनकि अब यो सबै खत्तम हुँदैछ। यो देह पनि खत्तम हुनेवाला छ। यो देहको दुनियाँ पनि के हुनेवाला छ? खत्तम हुनेवाला छ। यो आँखाले हामीले जे जति देख्छौँ यो सब विनाशी चिज। अविनाशी भनेको त जो हामीले आँखाले देख्नै सक्दैन, आत्मा र परमात्मा जो सदा शाश्वत छ, कहिले विनाश हुँदैन, हैन? र यो संसारमा आएर यो देह धारण गरेर पार्ट बजाउनेवाला को हो? आत्मा हो, जो अविनाशी छ। बाँकी त यो आँखाले देखेका चिज सबै विनाशी हो। त्यही भएर अब यी सबैलाई बाबा भन्नुहुन्छ भुल र बाबालाई याद गर। देखेर पनि नदेख, यसलाई युज गरेर पनि यसको भानमा नआऊ, यसलाई भुल, अशरीरी बना। प्रश्न छ, सत्य युगमा राज्य पदको चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? सत्य युगमा राज्य पदको चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? चिट्ठा त प्राप्त गर्न सबैलाई इच्छा छ नि, कि छैन? सत्युगमा राज्य पद प्राप्त गर्ने चिट्ठा, लटरी, हैन? त्यो लिनको लागि के पुरुषार्थ गर्नु पर्ला? बाबाको यज्ञमा सहयोग गर्न पर्यो। राजाको सत्यमा सार्थक गरिन्छ भने आफ्नो भएको सबै कुरा, आफूसँग भएको सबै के गर? तन मन धन सेवामा लगाऊ। सेवामा राख। आफ्नो मनमा केही भूल नरहोस्। यदि भएछ भने लक्ष्मीलाई वरण गर्नु सक्दैन। त्यहाँ राजा हुनु त छ, राजा हुनुलाई कुनै प्रजा पनि त चाहिए। आफ्नो मात्रै घर त भएन, अरूलाई पनि लानु पर्यो। प्रजा पनि चाहियो, प्रजा पनि बनाउनु पर्यो। कसरी बनाउनु त प्रजा? आफूले सिकेका ज्ञानहरू अरूलाई पनि सिकाउनु। प्रजा बनाउनु। बाबाको ज्ञान सबैलाई दिएर प्रजा बनाउने, बल्ल राजा बन्न सकिन्छ। ल्याउने हो नि त। यहाँ ल्याएका पो बल्ल बन्छन्, सत्युगमा जान्छन्। यहाँ आउँदै आएनन् भने सुनाएर मात्रै कहाँ हुन्छ? आउनेवाला बनाउनु पर्यो। मुक्त बनाउने नुनलाई केही नगर्ने, हर्षित सदा हर्षित, सदा आफ्नो मन प्रसन्नता बन्ने। ल सुन्नु, बाबाको उत्तर सुनौ। पहिलो पोइन्ट, सत्य युगमा राज्य पद लिनु छ भने,
सतयुगमा गएर राज्य पद लिने भनेको राजा बन्ने होइन। राजा बन्नु छ भने आफूमाथि पुरा नजर राख। सतयुगमा राज्य पद लिनु छ भने आफूमाथि पुरा नजर राख। भित्र कुनै पनि भूत नरहोस्। भित्र कुनै पनि भूत नरहोस्। भूत भनेको कुनै पनि कमी कमजोरी विकार भित्र नरहोस्। बाहिरलाई हेर्दा चिटिक्कबाट कहाँ हुन्छ र? भित्र अवगुण भरिएको छ, काम क्रोध लोभ अहंकार भरिएको छ, अरू कुनै ईर्ष्या द्वेष घृणा नफरतको भाव छ भने ती सबै के हुन् त? भूत हुन्। त बाबा भन्नुहुन्छ भित्र कुनै पनि भूत नरहोस्। जसको भित्र भूत छ ऊ राज्य पद प्राप्त गर्न सक्दैन। सतयुगमा राज्य पद लिनु छ भने आफूमाथि पुरा नजर राख। भित्र कुनै पनि भूत नरहोस्। यदि कुनै पनि भूत छ भने लक्ष्मीलाई वरण गर्न सक्दैनौ। यदि कुनै पनि भूत छ भने लक्ष्मीलाई वरण गर्न सक्दैनौ। राजा बन्नको लागि प्रजा पनि बनाउनु छ। राजा बन्नको लागि के गर्नु पर्यो? अर्को कुरा, पहिलो कुरा आफूलाई चेक गर्नु पर्यो, म भित्र कुनै भूत त छैन। छ भने त्यसलाई निकाल्नु पर्यो हैन। र अर्को बाबा भन्नुहुन्छ प्रजा पनि बनाउनु पर्यो। अब प्रजा राजा त बन्छु भनेछ, एउटा नि प्रजा छैन भने कसको राजा बन्छ? को माथि राज्य गर्ने? संगम युगमा त फेरि पनि बाबाले भन्नुहुन्छ स्वराज्य अधिकारी बन, आफ्नो इन्द्रियमाथि राज्य गर। तर सतयुगमा त प्रजामाथि राज्य गर्ने हो नि त। प्रजा अहिले नै बनाउनु पर्छ। प्रजा बनाउने भनेको सबैको सेवा गर्ने, बाबाको परिचय दिने, उसलाई पनि सही मार्ग बताउने हैन, ज्ञान मार्गमा ल्याउने, आफू समान बनाउने, बल्ल प्रजा बन्छ। दोस्रो पोइन्ट, यहाँ नै ऋणबाट मुक्त बन्नु छ। यहाँ नै ऋणबाट मुक्त बन्नु छ। राजा बन्ने भने रोको रोइ गरेछ। सानोतिनो कुरामा नि दुःख मानेछ, कोही मर्यो भने पनि रोएछ, देहधारीलाई याद गरेछ, अलिकता दुःख कष्ट आयो भने पनि रोएको छ। रुनु माना दुखी हुनु, दुखी हुनु भनेकै रुनु हो। आँसु निचु आउन पनि पर्दैन, हो कि होइन? त यहाँ नै रुनुबाट मुक्त बन्नु छ। रुनेवाला आत्मा गएर राजा बन्ला? भन्दैन। त्यही भएर ऋणबाट के हुनु पर्यो? मुक्त हुनु पर्यो। यहाँ नै ऋणबाट मुक्त बन्नु छ। कुनै देहधारीको यादमा आघात भयो, कोही देहधारीले शरीर छोड्यो, मलाई चोट लाग्यो, म रुन थालेँ, म दुखी भएँ। कुनै देहधारीको यादमा आघात भयो, शरीर छुट्यो भने पद भ्रष्ट हुनेछ। देहधारीको यादमा दुखी भयो, त्यही बेला म पनि शरीर छोडेँ। देहधारीले याद गरेर मर्यो भने के हुन्छ? अन्तमति सो के हुन्छ? दुर्गति। देहधारीलाई याद गरेर सद्गति मिल्दैन। सद्गति त शिव बाबाको यादमा शरीर छोड्यो भने प्राप्त हुन्छ हैन। त्यही भएर मर्ने बेलामा शिव बाबाको याद आओस्, यो पुरुषार्थ हामीले गर्नु छ। कुनै देहधारीको यादमा आघात भयो, शरीर छुट्यो भने पद भ्रष्ट हुनेछ। त्यसैले बाबाको यादमा रहने पुरुषार्थ गर।
अहिलेदेखि बाबाको यादमा रहने पुरुषार्थ निरन्तर गर्नुपर्छ, किनकि कति बेला शरीर छोड्ने त्यो पनि भरोसा छैन। कलियुगमा भर्खरै भोलि पनि मर्न सक्छु, केही समयपछि भरे पनि मर्न सक्छु होइन। किनकि कलियुग हो, कुन बेला के हुन्छ अचानक, भित्र कुन बेला यो शरीरले धोका दिने हो, कुन बेला यो बाहिरको वातावरणले धोका दिने हो, कुन बेला एक्सिडेन्ट पो हुन्छ कि के हुन्छ के थाहा छ र, भरोसै छैन। अब त्यही भएर अचानक मर्यो भने बाबा याद आओस्। त्यही भएर निरन्तर बाबाको यादमा रहने अभ्यास गर्नु छ, ताकि अन्तमा बाबाको यादमा शरीर छोडेर हाम्रो सद्गति प्राप्त होस्। गीत छ, आज नहीं तो कल बिखरेंगे ये गम के बादल। ओम शान्ति। शिव बाबा भन्नुहुन्छ ओम शान्ति। फेरि यिनको आत्माले पनि भन्छ ओम शान्ति। कसको आत्माले? ब्रह्मा बाबाको आत्माले। शिव बाबाले पनि भन्नुहुन्छ ओम शान्ति र ब्रह्मा बाबाले पनि भन्नुहुन्छ ओम शान्ति। वहाँ हुनुहुन्छ परमात्मा, यी हुन् प्रजापिता। शिव बाबा परमात्मा, ब्रह्मा बाबा प्रजापिता। इनको आत्माले पनि भन्छ ओम शान्ति। बच्चाहरूले पनि भन्छन् के भन्नुहुन्छ? ओम शान्ति भनेको के हो? शिव बाबाले पनि ओम शान्ति भन्नुहुन्छ। माना शिव बाबा पनि शान्त स्वरूप हुनुहुन्छ। ब्रह्मा बाबाले पनि भन्नुहुन्छ, माना ब्रह्मा बाबा पनि शान्त स्वरूप हुनुहुन्छ। तिमी बच्चाहरूले पनि भन्छौ ओम शान्ति। माना हामी सबै के छौं? शान्त स्वरूप छौं। आफ्नो स्वधर्मलाई जान्नु पर्ने हुन्छ नि। मनुष्यले त आफ्नो स्वधर्मलाई पनि जान्दैनन्। ओम शान्ति अर्थात् अहम आत्मा शान्त स्वरूप हुँ। आत्मा मन बुद्धि सहित छ। यो भुलेर मनको नाम लिन्छन्। यदि भन्छन् आत्मालाई शान्ति कसरी मिल्छ भनेमा उनलाई भन वाह, यो पनि कोही प्रश्न हुन्छ र? कसैले शान्ति कसरी मिल्छ भन्यो भने बाबा भन्नुहुन्छ उनलाई भन वाह, यो पनि प्रश्न हुन्छ। आत्मा त खुदै के हो त? शान्त स्वरूप हो। फेरि आत्मालाई शान्ति मिल्ने नमिल्ने प्रश्नै हुँदैन। बाँकी हामी आत्मिक स्वरूपमा टिक्नु पर्यो, बल्ल त्यो शान्तिको अनुभूति हुन्छ। अहिलेका मानिसहरू सबै देह अभिमानमा छन्। देह अभिमानमा हुनको कारणले यो प्रश्न गर्छन् कि आत्मालाई शान्ति कसरी मिल्छ। आत्मा त स्वयं शान्त स्वरूप हो, शान्ति धाममा रहने वाला हो। शान्ति त त्यहाँ मिल्छ नि। आत्माले शरीर छोडेर जान्छ अनि शान्तिमा रहन्छ। यो त सारा दुनिया हो। यसमा आत्माहरूलाई पाठ खेल्नु छ। पाठ खेल्नु पर्ने भएपछि आत्मा शान्त कसरी रहन्छ? काम गर्नु पर्छ। मनुष्य शान्तिको लागि कति भड्किन्छन्, उनलाई यो थाहा छैन हामी आत्माहरूको स्वधर्म के हो? शान्ति हो। अहिले तिमीलाई आत्माको धर्मको बारेमा थाहा भएको छ। आत्मा बिन्दु जस्तै हो। बाबाले सम्झाउनु भएको छ। सबैले भन्छन् निराकार परमात्माय नमः। परमपिता उहाँलाई नै भनिन्छ। उहाँ त हुनुहुन्छ निराकार, उहाँलाई शिव परमात्माय नमः भनिन्छ। अब तिम्रो बुद्धि योग उहाँतर्फ छ। मनुष्य त सबै देह अभिमानी छन्। उनीहरूको योग बाबातिर छैन। तिमी बच्चाहरूलाई हर कुरा सम्झाइन्छ। गायन पनि छ ब्रह्मा देवताय नमः। ब्रह्माको नाम लिएर यस्तो कहिल्यै भन्दैनन् ब्रह्मा परमात्माय नमः भन्छ।
ब्रह्मा विष्णु शंकर देवताय नमः, शिव परमात्माय नमः। शिव बाबालाई परमात्मा भन्छन्, ब्रह्मा विष्णु शंकरलाई देवता भन्छन्, ब्रह्मा परमात्मा कहिले पनि भन्दैनन्। एकलाई नै परमात्मा भनिन्छ, उहाँ हुनुहुन्छ रचयिता। तिमीलाई थाहा छ हामी हौ शिव बाबाका बच्चाहरू। उहाँले हामीलाई ब्रह्माद्वारा रच्नु भएको छ, आफ्नो बनाउनु भएको छ। ब्रह्माको आत्मालाई पनि आफ्नो बनाउनु भएको छ वर्षा दिनको लागि। ब्रह्माको आत्मालाई पनि भन्नुहुन्छ मलाई याद गर। बीकेलाई पनि भन्नुहुन्छ म एकलाई याद गर। देहको अभिमान छोडिदेऊ, यो ज्ञानको कुरा हो। 84 जन्म लिँदा लिँदा अब यो शरीर जड समान भएको छ, रोगी नै रोगी बनेको छ। तिनी बच्चाहरू कति निरोगी थियौ। सत्ययुगमा कुनै पनि रोग थियो त थिएन। देवी देवताहरूको काया निरोगी हुन्छ, वहाँ कुनै पनि रोग थिएन। अहिले बाबा भन्नुहुन्छ 84 जन्म लिँदा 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 यो शरीर के भएको छ, एकदम जड समान भएको, जडीभूत भएको छ। कति रोग छन् यसमा। कोही पनि व्यक्ति यस्तो छैन जसलाई कुनै एउटा न एउटा रोग नलागेको होस्। बच्चा जन्मिँदैदेखि रोग लिएर आउँछन् आज, हैन? किनकि यो प्रकृति नै के भएको छ, तमो प्रधान भएको छ र आत्मा पनि पतित बनेको छ। आत्मा जन्म मरणको चक्करमा आउँदा आउँदा के भयो, पतित भयो। र जस्तो आत्मा त्यस्तै शरीर। आत्माले विकर्म गरेको छ, यो शरीरको माध्यमबाट उसलाई के गर्नुपर्छ, भोग्नुपर्छ। त्यही भएर यो शरीरमा अनेक प्रकारका रोगहरू आउँछन् जसले गर्दा आत्मालाई कष्ट हुन्छ। भोग्ने त अनुभव गर्ने आत्माले हो, तर यो शरीरमा जब कष्ट हुन्छ अनि आत्माले अनुभव गर्छ। शरीरै नहुँदा आत्माले के अनुभव गर्ने, हैन? यहाँ त भोग्ने, यो कर्म गर्ने पनि शरीरको माध्यमबाट हो। कर्म अकर्म विकर्म सुकर्म पाप कर्म श्रेष्ठ कर्म जे गरे नि शरीरबाटै हो। त्यही भएर भोग्नु पनि यही शरीरबाटै छ। शरीर नभए आत्माले कर्म पनि गर्दैन, भोग्न पनि मिल्दैन, हैन? त अहिले त रोगी नै रोगी छ। सत्युगमा सबै निरोगी थिए। सत्युगमा कुनै पनि रोग थिएन, किनकि आत्मा पनि पावन, प्रकृति पनि पावन, सत्व प्रधान। त्यहाँ कुनै रोग थिएन, हैन? बाबाले अस्ति मुरलीमा के भन्नुहुन्थ्यो केही दिन पहिला, रोग आउँछ, बिमारी आउँछ, कोही त रुन्छन्, चिल्लाउँछन्, तर तिमी बच्चाहरू खुसी खुसीले चुप्ता रह, दुखी नहो। किनकि अब यो मेरो हिसाब किताब पुरा हुँदैछ। हिसाब किताब चुप्त गर्नको लागि यो रोग आएको, हैन? अच्छा, सत्युगमा कुनै पनि रोग थिएन, एभर हेल्दी थियो। कहिले कंगाल बन्दैनौ। अहिलेदेखि नै 21 जन्मको लागि आफ्नो वर्षा लिन्छौ, त्यसैले कंगाल बन्न सक्दैनौ। यहाँ त कंगाल बनि नै रहन्छन्। बच्चाहरूलाई सम्झाइएको पनि छ, परमपिता परमात्मा शिवाय नमः। ब्रह्मालाई परमात्मा भनिदैन, उनलाई प्रजापिता भनिन्छ। देवताहरू सूक्ष्म वतनमा छन्, यो कसैलाई थाहा छैन। यी प्रजापिता नै गएर फरिस्ता बन्छन्, सूक्ष्म वतन निवासी बन्छन्, अर्थात् सूक्ष्म देहधारी। अहिले बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, म एकलाई याद गर। तिमी पनि निराकार हौ, म पनि निराकार। आत्मा त निराकार छ नि, तिमी आत्मा पनि निराकार, म पनि निराकार हुँ। तिमी अहिले आफूलाई आत्मा सम्झेर मलाई याद गर। म एकलाई याद गर्नु छ।
अरू जति पनि देहधारी छन् उनीहरूबाट बुद्धियोग के गर्नु छ? उनीहरूबाट बुद्धियोग हटाउनु छ। देह सहित यी आँखाले जे जति देख्छौ त्यो सबै खत्तम हुनु छ। जे जति यो आँखाले देख्छौ यो सबै के हुनेवाला छ भाइले? रामकृष्ण भाइले? सबै खत्तम हुनेवाला छ, किनकि विनाशी यो संसारै के हो? विनाशी हो। अविनाशी भनेको 3वटा चिज मात्रै छ यो संसार। के? आत्मा, परमात्मा र प्रकृति, हैन? यो 3टा चिज कहिले विनाश हुँदैन र यसबाट नै पुनः फेरि नयाँ सृष्टिको सुरुवात हुन्छ। प्रकृति त रहन्छ नि, प्रकृति त तमो प्रधानबाट के बन्छ? सतो प्रधान बन्छ। आत्मा पनि सतो प्रधान बन्छ अनि नयाँ सत्ययुगी सृष्टिको सुरु हुन्छ। बाँकी यो आँखाले हामीले जे जति यो संसार स्थूल चिज हामीले देखेका छौँ यो शरीर सहित सबै कुरा के हुनेवाला छ? अब खत्म हुनेवाला छ। फेरि तिमी जानु छ कहाँ? शान्तिधाम हुँदै सुखधाम। पहिला कहाँ जाने हो? शान्तिधाम, बल्ल सत्युगमा सुखधाममा आउने हो। त्यस सुखधाम अथवा कृष्णपुरीको नै तिमीलाई चाहना हुन्छ। बाबा भन्नुहुन्छ शान्तिधाम सुखधामलाई याद गर। हुन त सत्युगमा पनि पवित्रता सुख शान्ति हुन्छ, तर त्यसलाई शान्तिधाम भनिँदैन। कर्म त सबैले गर्नु छ, राजै गर्नु छ। सत्युगमा पनि कर्म गर्छन् तर त्यो विकर्म बन्दैन, किनकि त्यहाँ माया हुँदैन। कर्म सत्युगमा पनि गर्छन्, कर्म कलियुगमा पनि गर्छन्। कलियुगमा हरेक कर्म विकर्म हुन्छ, सत्युगमा अकर्म हुन्छ, विकर्म हुँदैन। किनकि त्यहाँ विकार हुँदैन, माया हुँदैन, हैन? कलियुगमा सबै मनुष्य आत्माहरू विकारको वशीभूत भएर कर्म गर्छन्, त्यही भएर विकर्म बन्छ, विकर्मको भोग भोग्नुपर्छ। सत्युगमा अकर्म बन्छ भनेको सत्युगमा त हामीले संगम युगमा गरेको श्रेष्ठ कर्मको प्रारब्ध भोग्छौँ, त्यहाँ सत्युगमा गरेको कर्मको कुनै प्रारब्ध बन्दैन, त्यही भएर त्यसलाई अकर्म भनिन्छ। फल खाने, हैन? बिउ रोप्ने भनेको श्रेष्ठ कर्म हो के? बिउ रोपेपछि त्यसबाट अब वृक्ष बन्छ अनि फल फल्छ। त्यो मैले मात्रै होइन, अरूले पनि खान पाउँछ, हैन? तर जुन फल मैले खाइदिएँ त्यो खाएपछि त सक्यो। खानु कुनै पाप होइन, खानको लागि नै बिउ रोपिन्छ। खानु पाप होइन, तर खाएकोले फेरि अर्को फल फलाउँछ, रोपेकाले अर्को फल फलाउँछ, होइन? खाएकाले अर्को फल फलाउँदैन। त्यही भएर अकर्म भनेको पाप पनि भएन तर श्रेष्ठ कर्म पनि भएन। बुझ्नुभयो नि? अर्थ जान्नुपर्छ नि, हामी बल्ल अरूलाई सम्झाउन सकिन्छ। अकर्म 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 विकर्म भन्नुहुन्छ बाबाले। अकर्म भने के हो सोध्यो भने फेरि के भन्ने जान्नु पर्यो नि, थाहा थियो? पटक पटक भनिन्छ के अरे, अब यहाँ राख्नु पर्यो बुद्धिमा, बाबाले सधैँ भन्नुहुन्छ, होइन? त सत्युगमा कर्म के हुँदो रहेछ? अकर्म। अकर्म भनेको जसको फेरि कुनै फल बन्दैन, न पाप न पुण्य, फेरि त्यसको प्रारब्ध बन्दैन। खानी सकिने अब सत्युगबाट त खान सुरु गरे हो क्या? सत्युग त खाने हो, सङ्गममा गरेको श्रेष्ठ फल कर्मको फल त्यहाँ खाने हो। द्वापरबाट फेरि अब त यत्रो कमाइ गरेको आधा कल्पसा खाँदा खाँदा घट्छ नि त। अनि द्वापरबाट अलिअलि अब दान पुण्य यताउता भक्ति गर्न मान्छेले थाल्छन्, केही सुकर्म गर्न थाल्छन्, होइन? तर कलियुगमा आएपछि फेरि के हुन्छ? एकदमै मान्छे पतित बन्छन्, विकारको वशीभूत भएर कर्म गर्छन् र विकर्म बन्छ र त्यसको फल फेरि हामीलाई रोग, बिमारी, कष्ट, दुःख, अनेक पीडाको रूपमा के गर्नुपर्छ? भोग्नुपर्छ। अच्छा, त बाबा हुनुहुन्छ
बाबा भन्नुहुन्छ सत्युगमा पनि कर्म गर्छन् तर त्यो विकर्म बन्दैन किनकि त्यहाँ माया नै हुँदैन। यो त सहज बुझ्नुपर्ने कुरा हो। ब्रह्माको दिन हुन्छ, सत्युग त्रेता भनेको ब्रह्माको दिन। दिनमा धक्का खाइँदैन, राति अन्धकारमा धक्का खाइन्छ। सत्युग त्रेता दिन, द्वापर कलियुग रात। सत्युग त्रेतामा धक्का खानु पर्दैन भनेको कुनै दुःख कष्ट भोग्नु पर्दैन। द्वापरबाट दुःख कष्ट भोग्नु पर्छ किनकि रात सुरु भयो, अन्धकार विकर्म मान्छे पतित विकर्म गर्न सुरु गर्छन् हैन, अनि दुःख कष्ट भोग्नु पर्छ, मानव धक्का खानु पर्छ। तीर्थयात्रामा नि धक्का खान्छन्, अब अनेक प्रकारको रोग बिमारी कष्ट सांसारिक दुःखबाट पनि धक्का खाइराख्छ। त्यसैले आधा कल्प भक्ति ब्रह्माको रात, आधा कल्प ब्रह्माको दिन। बाबाले बताउनु भएको छ एक स्थानमा 6 महिना दिन 6 महिना रात हुन्छ। अब यही दुनियाँमा पनि कुनै ठाउँमा त्यस्तो हुन्छ, तर त्यो कुरा कुनै शास्त्रमा लेखिएको छैन। कुनै यो दुनियाँको 6 महिना दिन र 6 महिना रातको कुरा होइन। बाबाले त यो अज्ञानताको दिन र अज्ञानताको रात र ज्ञानको दिनको कुरा बाबाले गर्नुहुन्छ। मधुवनमा एकपटक राजुभाइले अनुभव सुनाउनु भएको थियो रसियाको होइन, रसियाको यात्राको। त्यहाँ पनि कुन दिनमा हो, कुन महिना, कुन सिजनमा हो, रातै नपर्ने अरे। रात पर्दैन, मान्छे निसुत्नु त पर्यो, अनि ढोका सोका लाएर पर्दा लाएर अनि अँध्यारो बनाएर बल्ल सुत्ने अरे। यो दुनियाँमा पनि त्यस्तो छ ठाउँ, कुनै कुनै ठाउँ त्यस्ता छन् जो कि कहिले रात मात्रै हुने, कहिले कहिले दिन रातै नपर्ने, दिन मात्रै हुने। यो ब्रह्माको दिन ब्रह्माको रात शास्त्रहरूमा गायन गरिएको छ। अब विष्णुको रात किन भनिँदैन? त्यहाँ उनलाई यो ज्ञान नै हुँदैन। ब्राह्मणलाई थाहा छ ब्रह्मा र ब्रह्मा कुमार कुमारीहरूको लागि यो बेहदको दिन र रात हो। शिव बाबाको दिन र रात भनिँदैन। बच्चाहरूलाई थाहा छ हाम्रो आधा कल्प दिन फेरि आधा कल्प रात हुन्छ। खेल पनि यस्तो छ, प्रवृत्ति मार्गलाई सन्यासीले जान्दैनन्। उनीहरू त निवृत्ति मार्गका हुन्। उनलाई स्वर्ग र नर्कको कुरा थाहा छैन। उनीहरूले त भन्छन् स्वर्ग कहाँबाट आयो, किनकि शास्त्रहरूमा सत्ययुगलाई पनि नर्क बनाइदिएका छन्। अहिले बाबाले धेरै मिठा मिठा कुरा सुनाउनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू, म निराकार ज्ञानको सागर हुँ। मेरो ज्ञान दिने पाठ यस समयमा इमर्ज हुन्छ। बाबाले आफ्नो परिचय दिनुहुन्छ। भक्ति मार्गमा मेरो ज्ञान इमर्ज हुँदैन। त्यति बेला सारा भक्ति मार्गको रसम रिवाज चल्छ। ड्रामा अनुसार जुन भक्तले जुन भावनाले पूजा गर्छन् उसलाई साक्षात्कार गराउन म निमित्त बनेको छु। भक्तहरूले जुन भगवान इष्ट देवी देवताहरू माथि भावना राखेर पूजा गर्छन् त बाबा भन्नुहुन्छ मैले अब उसलाई त्यही साक्षात्कार गराइदिन्छु। म निमित्त बनेको छु किनकि उसलाई खुसी गराउनु छ नि त। भक्ति गरेर पूजा पाठ त्यत्रो त्याग तपस्या गरेको छ, भावना राखेको छ। अब कसैले हनुमानको पूजा गरिरहेको छ, कसैले रामको पूजा गरेको छ, कसैले कृष्णको गरेका छन्, कसैले देवीको गर्छन्, कसैले हैन अनेक अब अन्य देवी देवताहरूको पनि गर्छन्। गायत्री माताको गर्छन्, दुर्गा देवी, काली, लक्ष्मी नारायण। अब त्यति बेला शिव बाबाले एकदम ज्योति स्वरूप देखाइदिएर तिनीहरू खुसी हुँदैनन्। अब हनुमानको भक्ति गर्ने त हनुमानले देखाइदिनु पर्यो, गणेशको गर्ने त गणेशले देखाइदिनु पर्यो, होइन र? बल्ल पो त्यो खुसी हुन्छ।
रामको गर्नेलाई रामै देखाइदिनु पर्यो, कृष्णको गर्नेलाई कृष्णै देखाइदिनु पर्यो। जस्तो भावना छ त्यस्तै बाबाले देखाइदिनुहुन्छ खुसी पार्नको लागि। तर त्यो एकछिन देखेर के हुन्छ भन्नुहुन्छ बाबा। एकछिन रामलाई देखेँ, मैले कृष्णलाई देखेँ, साक्षात्कार भयो, तर म त कृष्ण त बन्दिनँ भन्छु। एक झलक देखेर कोही बन्छ भन्दैन। तर बाबाले त यो पढाइ पढाउनु भएको छ कि हामीलाई देवता, मनुष्यबाट देवता बनाउनको लागि। त बाबाले त कहिलेकाहीँ बाबाले यो पनि भन्नुहुन्छ, बच्चाहरू तिमीले कुनै साक्षात्कारको आशा नराख, किनकि देखेर बन्ने होइन, पुरुषार्थ गर अनि तिमी बन्छौ हैन। तर भक्ति मार्गमा भक्तहरूले भावना राख्छन् त बाबा फेरि त्यो साक्षात्कार गराउनको लागि बाबा भन्नुहुन्छ म निमित्त बनेको छु, उनीहरूको आशा मैले पुरा गरिदिन्छु। त्यति बेला भक्तहरूलाई साक्षात्कार गराउन म निमित्त बनेको छु। त्यति बेला मेरो आत्मामा ज्ञानको पाठ इमर्ज हुँदैन। द्वापर कलियुगमा, संगम युगमा आएपछि मात्रै बाबाको इमर्ज हुन्छ हैन। ड्रामा अनुसार जुन भक्तले जुन भावनाले जसलाई पूजा गर्छन् त्यस बाबाले साक्षात्कार गराइदिनुहुन्छ र बाबा भन्नुहुन्छ त्यति बेला मेरो आत्मामा ज्ञानको पाठ इमर्ज हुँदैन, त्यो अहिले इमर्ज भएको छ। जसरी तिम्रो 84 जन्मको रिल भरिएको छ, मेरो पनि जुन जुन पाठ ड्रामामा जति बेला निश्चित छ त्यो त्यसै समयमा हुन्छ। बाबाको पाठ नै अघि पछि हुन सक्दैन। यसमा संशयको कुरा छैन। यदि ममा ज्ञान इमर्ज भएको भए भक्ति मार्गमा पनि कसैलाई सुनाउँथे होला। लक्ष्मी नारायणलाई त्यहाँ यो ज्ञान हुँदैन, सत्युगमा पनि आएर सुनाइदिनुहुन्थ्यो होला बाबाले, तर त्यहाँ सुनाउने पाठै छैन। द्वापरमा पनि पाठ छैन, ड्रामामा नै छैन। कसैले भन्छन् हामीलाई फलाना गुरुले सद्गति दिनुहुन्छ, तर गुरुले सद्गति कसरी दिन्छन् उनीहरूको पनि त पाठ छ। कसैले भन्छन् वास्तवमा दुनियाँ रिपिट भइरहन्छ, यो चक्र घुमिरहन्छ। उनीहरूले फेरि चर्खा राखिदिएका छन्। यो सृष्टि चक्र घुम्ने हो। मान्छेले भक्ति मार्गमा कहीँ कहीँ फेरि चर्खा घुमेको देखाइदिन्छन्। बाबा भन्नुहुन्छ उनीहरूले फेरि चर्खा राखिदिएका छन्। सृष्टिको चक्र हो। आश्चर्य हेर, चर्खा घुमाएर पेट पूजा हुन्छ, चर्खा घुमाएर पेट पूजा हुन्छ। यहाँ यस सृष्टि चक्रलाई जान्नाले 21 जन्मको लागि तिमीलाई प्रारब्ध मिल्छ। सृष्टि चक्रको ज्ञान जान्नाले र त्यो आफ्नो जीवनमा प्र्याक्टिकल धारण गर्नाले हामीलाई 21 जन्मको लागि पेट पूजा हुन्छ, प्रारब्ध मिल्छ नि त हैन। अब दुनियाँमा फेरि यो चक्रलाई त जानेनन्, अनि चर्खा राखिदिए अथवा चर्खा घुमाएर धागो काटेर बुनेर नि त केही व्यापार हुन्छ, पेट पूजा त हुन्छ त। गान्धीको पनि चर्खा देखाउँछ नि हैन, चर्खा भन्ने त थाहा छ नि हजुरहरूलाई, त्यसले पनि पेट पूजा हुन्छ। चक्र कहाँ चक्र कहाँ चर्खा। अच्छा, बाबा भन्नुहुन्छ तिमीले चक्रको ज्ञान जान्नाले तिमीलाई 21 जन्मको लागि के मिल्छ? प्रारब्ध मिल्छ। बाबा बसेर यथार्थ रूपमा अर्थ बताउनुहुन्छ, बाँकी सबैले अयथार्थ सुनाउँछन्। तिम्रो बुद्धिको ताला खुलेको छ। उच्च भन्दा उच्च हुनुहुन्छ भगवान, फेरि ब्रह्मा विष्णु शंकर हुन् सूक्ष्म वतनवासी। फेरि स्थूल वतनमा पहिले लक्ष्मी नारायण, फेरि जगत अम्बा जगत पिता हुन्। उनीहरू संगमका हुन् त मनुष्य नै, त्यतिका हात आदि केही पनि हुँदैनन्। ब्रह्माका पनि 2 भुजा छन्। भक्ति मार्गका चित्रहरूमा कति हातहरू बनाइदिएका छन्। यदि कसैका 8 भुजा भए त 8 खुट्टा पनि हुनुपर्छ नि। कसैको 8 हात हुने भए
खुट्टा पनि 8वटा हुनुपर्ने, टाउको पनि फेरि 2टा हुनुपर्ने होइन र। त टाउको चाहिँ एउटै, खुट्टा पनि 2टा, हात मात्रै 8वटा 12वटा होइन बनाइदिन्छन्। त त्यसको अर्थ के हो? मान्छेले अर्थ जान्दैनन्। अब हातै साँच्चै त्यस्तै हुन्छन् भन्ठान्छ। त्यत्रो हात भएर त कर्म गर्ने झ्याउ होला के कुन हातले गर्ने? कपडा कसरी लगाउने हो, कसरी सुत्ने हो, कसरी उठ्ने हो भाइले? हात हुन्छ नि त्यत्र। हात भनेको के को प्रतीक हो? शक्तिको प्रतीक हो, सहयोगी आत्माहरूको प्रतीक हो। ब्रह्माका 1000 हात भन्छन्। ती ब्रह्माका 1000 हात को हुन्? हामी बाबाको बच्चाहरू जो ब्रह्माको कार्य सो हामीले आफ्नो कार्य सम्झेर गरेका छौँ होइन। त 1000 हात भनेको सहयोगीको प्रतीक हो र शक्तिको प्रतीक हो। त देवीहरूको 8 हात 12 हात देखाउनु, 10 हात देखाउनु त्यो नि शक्तिको प्रतीक हो होइन। बाँकी साँच्चै नै 8वटा हात हुने भए खुट्टा पनि 8वटा हुनुपर्छ, तर खुट्टा त हुँदैन, यस्तो त हुँदैन। रावणका 10 शिर देखाउँछ, त्यसैले खुट्टा पनि 20 बनाइदिनु पर्छ। रावणका त फेरि टाउका मात्रै 10वटा देखाउँछन्, हात खुट्टा त 2टै देखाउँछन्। पछि बाबाले मुरलीमा भन्नुहुन्छ नि बेला बेलामा, अब 10वटा टाउका हुने भए त 20वटा हात 20वटा खुट्टा हुनुपर्ने यो भन्ने। अब त्यस्तै मान्छेलाई चिन्तन चलेर कहीँ फेरि त्यस्तो चित्र नि बनाइदिन्छन् हेर्नुहोस्। तर वास्तवमा त्यो त गलत हो, मन गणन्त हो होइन। न 10वटा टाउकै हुन्छन्, न 20वटा हात या खुट्टै हुन्छन्। 10 टाउका भनेको पनि त्यो त विकारको प्रतीक हो। काम, क्रोध, लोभ, अहङ्कार 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा होइन। स्त्री पुरुषको 10 विकारको प्रतीक नै रावण हो। त बाबाले भन्नुहुन्छ यदि 10 टाउका हुन्छ भने फेरि खुट्टा पनि कतिवटा बनाइदिनु पर्यो? 20वटा। तर त्यस्तो त हुँदैन। त यो सबै हो गुडियाको खेल। कसैले पनि बुझ्दैन, केही बुझ्दैन कि गुडियाको खेल हो। रामायण सुनाउँदा धेरैजना रुन्छन्। राम वनवास गयो भन्दा रुन्छन्, सीतालाई रावणले हरेर लग्यो भन्दा रुन्छन्, फेरि सीतालाई वनतिर जानु पर्यो रामले त्यागिदिए भन्दा पनि के गर्छन्? रुन्छन्। बाबा सम्झाउनुहुन्छ यो सबै हो भक्ति मार्ग। जबदेखि तिमी वाम मार्गमा गयौ, काम चितामाथि बसेर तिमी कालो बनेका छौ। अब 1 जन्म ज्ञान चितामाथि बस्यौ भने 21 जन्मको लागि वर्षा मिल्छ। त्यहाँ आत्मा अभिमानी रहन्छन्। एक पुरानो शरीर छोडेर अर्को नयाँ लिन्छन्। रुने आदिको कुरा हुँदैन। यहाँ बच्चा पैदा भयो भने बधाई दिन्छन्, धुमधामसँग मनाउँछन्। भोलि बच्चा मर्यो भने के गर्छन्? रुने कराउने गर्छन्। दुःख धाम हो नि, जान्दछौ यहाँ नै सारा खेल हुन्छ। भारतवर्ष अविनाशी खण्ड हो, यसैमा दुःख सुख नर्क स्वर्गको वर्षा हुन्छ। हेभेनली गड फादरले नै अवश्य स्वर्ग स्थापना गर्नुहुन्छ। लाखौं वर्षको कुरा भए त कसैलाई पनि याद कसरी हुन सक्छ? लाखौं 5000 वर्षको कुरा त भुलियो। अब हिजोको कुरा त भुलिन्छ आज होइन। हिजो अस्ति के तरकारी खानु भएको थियो भने के खाएको थिएँ अरे बिर्सिहालिन्छ। अब लाखौं वर्षको कुरा भए त सम्झाउँदा पनि याद आउन सक्दैन भन्नुहुन्छ बाबा। त कसैलाई पनि थाहा छैन स्वर्ग फेरि कहिले हुन्छ। जगा लो
ओम शान्ति। त बाबाले के भन्नुभयो, लाखौं वर्षको कुरा भए त कसैलाई याद पनि कसरी हुन सक्छ? कसैलाई पनि थाहा छैन स्वर्ग फेरि कहिले हुन्छ। भनिदिन्छन् कलियुगको अवधि अझै 40,000 वर्ष छ। अब 40,000 वर्षमा कति जन्म लिनुपर्ने हुन्छ? जबकि 5,000 वर्षमा 84 जन्म हुन्छ। 5,000 वर्षमै 84 जन्म हुन्छ भने अब 40,000 वर्षमा कति जन्म होला? अहिले तिमी बच्चाहरूको समझमा आउँछ। अब 40,000 वर्ष अझै छ भन्छन्। 40,000 वर्षमा त बाबा भन्नुहुन्छ यो कल्प त कतिपटक घुमिसक्छ? 8 पटक घुमिसक्छ। 8 पछि 40 होइन? 40,000 वर्ष कलियुगको अवधि बाँकी छैन। कलियुग त समाप्त भइसक्यो। संगम युग पनि अब पूरा हुनेवाला छ। बाबाको पाठ पनि पूरा हुने लगभग भइसक्यो। बाप टिचरको पाठ, अब सद्गुरुको पाठ चलिरहेको छ होइन? गुप्त रूपमा अव्यक्त रूपमा बाबा हाम्रो साथमा हुनुहुन्छ, पालना दिँदै हुनुहुन्छ। साकार पाठ पनि के भइसक्यो? ब्रह्मा बाबाको शरीरमा आउने पाठ त पुरा भयो। अव्यक्त बाप दादा अव्यक्त रूपमा दादीको तनमा आउने पाठ पनि पुरा भयो। बाहिर दुनियाँमा त्यही भन्छ होइन? थाहा छैन बिचराहरूलाई। शास्त्र पढ्छन् भन्छन् अब शास्त्र लेखेको कहिले हो, कुन जमानामा लेखेको शास्त्र पढेर अहिले पनि त्यही पढेर अनि बच्चै छ भन्नु त मूर्खता हो नि त। जब लेखिएको थियो होला उति बेला बच्चा थियो होला, समय त बित्यो होइन? अनि अहिले पनि कलियुग बच्चै छ भने शास्त्र कहिले लेखेको भन्दा परम्परामा भन्छ। परम्परादेखि बच्चाको बच्चै हुन्छ त कलियुग भन्नु त। शास्त्र जब लेखियो होला, शास्त्र पढेर हो नि त मान्छेले भन्ने। शास्त्र लेखेको त कमसेकम द्वापरमा व्यासले लेखेको भए पनि, द्वापरको अन्त्यमा लेखेको भए कलियुग बच्चा भने त्यति बेला त ठिकै लेखे नि त, हो कि होइन? तर अहिले त समय बितिसक्यो। अनि अहिले पनि त्यही पढेर अनि त्यही बच्चै छ भन्ने मान्नु त्यो के हो त? त्यो गलत हो। अच्छा, त अब 40,000 वर्षमा कति जन्म लिनुपर्ने हुन्छ? जबकि 5,000 वर्षमा 84 जन्म हुन्छन्। अहिले तिमी बच्चाहरूको समझमा आउँछ। तिमी उज्यालोमा छौ, तिमीलाई ज्ञान मिल्यो, छर्लङ्ग भयो, उज्यालोमा छौ, हो कि होइन? दुनियाँवाला कहाँ छन्? अन्धकारमै छन्। बाँकी जसलाई ज्ञान छैन ऊ अज्ञान निद्रामा सुतेको छ। अज्ञान अंधकार रात हो, अर्थात त्यहाँ सृष्टि चक्रको ज्ञान हुँदैन। हामी कलाकार हौं। यो सृष्टि चक्रका 4 भाग छन्। यी कुरालाई मनुष्यले नै जान्दछन्। अहिले तिमी बच्चाहरूले जान्दछौ। बाबा नलेजफुल हुनुहुन्छ। जे विशेषता छन् ती सबै तिमीलाई दान दिनुहुन्छ। ज्ञानको सागरसँग तिमीले वर्षा लिन्छौ। बाबा सदैव भन्नुहुन्छ देहधारीलाई याद नगर। हुन त मैले पनि देहद्वारा सुनाउँछु, तर याद तिमीले म निराकारलाई नै गर। याद गरिरह्यौ भने धारणा पनि हुन्छ, बुद्धिको ताला पनि खुल्छ। 15 मिनट वा आधा घण्टाबाट सुरु गरेर फेरि बढाउँदै जाऊ। अन्तिम समयमा एक बाबा सिवाय अरू कसैको याद नरहोस्। त्यसैले सन्यासीहरूले सबै थोक छोडिदिन्छन्, तपस्यामा बस्छन्। जब शरीर छोड्छन् त्यति बेला आसपासको वायुमण्डल पनि शान्त हुन जान्छ। जस्तै कुनै शहरमा कुनै महापुरुषले
शरीर छोड्दा हुन्छ। तिमीलाई त अहिले ज्ञान छ आत्मा अविनाशी हो, ऊ लीन हुन सक्दैन, उसमा त यो ज्ञान छैन। बाबाले सम्झाउनुहुन्छ आत्मा कहिल्यै विनाश हुँदैन, उसमा जो ज्ञान छ त्यो कहिल्यै पनि विनाश हुँदैन। आत्मा र आत्मामा भएको ज्ञान कहिल्यै पनि विनाश हुँदैन। अविनाशी ड्रामा हो, सतयुग त्रेता द्वापर कलियुग, यो चक्र के भइरहेछ, घुमिरहन्छ। तिमी फेरि लक्ष्मी नारायण बन्छौ, फेरि नम्बरवार अरू धर्मका पनि आउँछ। द्वापरबाट फेरि नम्बरवार अरू धर्मका आत्माहरू पनि आएर के गर्छन्, पाठ बजाउँछन् आफ्नो आफ्नो। गड फादर इज वन, सतयुगदेखि कलियुगसम्म वृद्धि भइरहन्छ, अर्को वृक्ष बन्न सक्दैन। चक्र पनि एउटै हो, याद पनि एकलाई नै गर्छन्। गुरु नानकलाई याद गर्छन्, तर उनी फेरि आफ्नो समयमा आउनुपर्छ। जन्म मरणमा त सबै आउनुपर्छ। मानिसहरूले सम्झन्छन् कृष्ण हाजिर हुनुहुन्छ, कुनैले कसैलाई मान्छन्, कुनैले कसैलाई। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, युक्तिसँग सम्झाऊ, सबैका ईश्वर एक निराकार हुनुहुन्छ। गीतामा छ भगवान वाच, गीता हो सबैको माता पिता, किनकि यसबाट नै सबैलाई सद्गति मिल्छ। बाबा सबैका दुःख हर्ता सुखकर्ता हुनुहुन्छ। भारतवर्ष सबैको तीर्थ स्थान हो, सद्गति बाबाद्वारा नै मिल्छ। यो उहाँको बर्थ प्लेस हो, सबैले उहाँलाई याद गर्छन्। फादर नै आएर सबैलाई रावणको राज्यबाट छुटाउनुहुन्छ। अहिले यो रौरव नर्क हो। अहिले बाबा भन्नुहुन्छ, हे देहधारी आत्माहरू, देहलाई धारण गरेका देहधारी आत्माहरू, अब फर्केर जानु छ। अब यो देहलाई छोडेर जानु छ। त्यही भएर अब यो देहलाई भुल, के गर, मलाई याद गर। देहधारीमा लट्कियौ भने के गर्नुपर्छ, देहधारीमा लट्कियौ भने बलबहादुर भाइजी रुनुपर्छ। देहधारीमा लट्कियो भने रुनुपर्छ, किनकि देहधारी त मर्छ, एक दिन मरेपछि के हुन्छ, यहाँ लगाव भयो भने दुःख हुन्छ नि त, रुनुपर्छ। एकलाई याद गर्नु छ, तिमी त्यहाँ आउनु छ, तिम्रो रुवाई 21 जन्मको लागि बन्द हुन्छ। कोही मर्यो र तिमी रुन थाल्यौ भने फेरि रुवाईबाट मुक्त त बन्न, रुवाईबाट मुक्त त बन्दैनौ। कसैको यादमा आघात भएर मर्यो भने दुर्गति हुन्छ। कोही कोही हुन्छ नि दुनियाँमा यति मोह हुन्छ, यति मोह लगाव। त्यो पति मर्यो भने पति रुँदा रुँदा त्यही मर्छ। अब त्यो आँखालाई देखाउँदा रुनी मान्छेले त मर्ने जस्तो त हुँदैन, हुन्छ रोइन भन्छन् कि भनेर रुनी चाहिँ त्यति साह्रै शरीरै छोड्ने जस्तो त हुँदैन। रुनै पर्दैन। हामी बाबाको बच्चाले त ज्ञान दिएर रुनीवालालाई पनि शान्त गराउने, फुलाउने हो, ज्ञान दिने हो। बल्ल त ज्ञानी भयो, बल्ल त शक्ति, त्यो बाबाले दिएको ज्ञानलाई प्रयोग गरेर यो रोएर आत्मा गएको आत्मा फर्केर अहिलेसम्म कोही आएनन् के, होइन? त्यही भएर बाबा भन्नुहुन्छ, अब त्यो देहधारीको यादमा आघात भएर मर्यौ भने त्यति बेला के गति हुन्छ? कोही कोही मर्ने जस्तै हुन्छ नि त। बाबाको बच्चा त्यति साह्रो त नहोला नि, कसो तर याद पनि आउनु भएन है। मोह त धेरै छैन भने, तर मर्ने बेला ट्याक्क नाति याद आयो, या छोरा याद आयो, या पति याद आयो,
भने त गयो, सकियो काम। त्यही भएर 1 सेकेन्डको खेल भन्नुभएको छ नि बाबाले। दुनियाँमा परीक्षा कहिले हुन्छ भन्ने समय थाहा हुन्छ, परीक्षा पेपर आउट हुँदैन। बाबाले यहाँ परीक्षा पेपर आउट गरिदिनु भएको छ, समय थाहा छैन, जति बेला नि हुनसक्छ, भर्खरै नि हुनसक्छ, भोलि नि हुनसक्छ, जहिले नि हुनसक्छ। परीक्षा त्यही हो 1 सेकेन्डको, कि मर्ने बेलामा बाबा सिवाय अरू कोही याद नहोस्। हेर्नुहोस् है, त कसैको यादमा आघात भएर मर्यो भने दुर्गति हुन्छ। तिमीले याद त शिव बाबालाई गर्नु छ नि, हार्ट फेल पनि हुन्छन्। तिमीले त उठ्दा बस्दा एक बाबालाई याद गर्नु छ। यो पनि बुद्धिमा बसाइन्छ, किनकि सारा दिन याद गर्दैनन्, त्यसैले संगठनमा बसाइन्छ। सबैको एकैचोटि फोर्स हुन्छ। यदि अरू कसैको याद बुद्धिमा रहन्छ भने फेरि जन्म लिनुपर्छ। कोही देहधारीको यादमा मर्यो भने त्यसैको पासमा गएर के गर्नुपर्छ? जन्म लिनुपर्छ। जेसुकै होस् अचल रहनु छ, देहको भान नरहोस्। जति बाबालाई याद गर्छौ त्यति त्यो याद रेकर्डमा भरिन्छ। तिमीलाई खुसी पनि धेरै हुन्छ। हामी चाँडै नै जान्छौँ, गएर तख्तमा बस्नेछौँ। बाबा सदैव भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी कहिल्यै रुनु हुँदैन, रोयौ भने विधवा भयो। अविनाशी पति शिव बाबा पाएर रोयौ भने के भयो? भाइहरूले पति पाउनु भयो, पाउनु? हामी त पुरुष हौ भन्नु होला। आत्मा त एउटै हो नि। आत्माको सर्वसम्बन्ध कोसँग छ? बाबासँग। बाबा पति हुनुभयो नि, पतिहरूका पनि पति भनेको त्यही त हो नि, सबैका पति। दिदी बहिनीका पति भाइ हुन्छन् होइन? दाजुभाइ अब पुरुष हुन्छन्, स्त्रीका पति पुरुष हुन्छन्। पतिका पनि पति भनेपछि त्यो पुरुषको पनि पतिको रहेछ शिव बाबा होइन त, पतिहरूका पति। त सबै शिव बाबा पति पाएर रोयौ भने विधवा हुन्छौ। भाइहरूलाई पनि रुन दुखी हुन भएन, नत्र विधवा भइन्छ। भाइहरू आँसु नचाउने हो, भित्रबाट दुखी हुन्छ होइन? कोही कोही भाइलाई पनि आँसु च्याएको देखेको छु मैले। दुःखैका देखेको छु मैले। हर्षका त अब सबैका चुन्छन् है, तर दुःखमा पनि अब लुकाएर रुन्छन्। माताहरू यही सबैका अगाडि बाबा नगर्ने मात्रै। त बाबाको बच्चा चाहिँ अब रुनु भएन। तिमी रोयौ भने के भयो? विधवा भयो। तिमीलाई सर्वगुण सम्पन्न यहाँ नै बन्नु छ, जुन फेरि अविनाशी हुनेछ। मेहनत चाहिन्छ, आफूमाथि नजर राख्नु छ। कुनै पनि भूत छ भने उच्च पद पाउन सक्दैनौ। नारद भक्त थिए, लक्ष्मीलाई वरण गर्न चाहन्थे, तर अनुहार हेर्दा कस्तो थियो? कथा त पटक पटक सुनिसक्नु भएको छ कि फेरि सुन? फेरि सुन्न लागेर ढिलो हुन्छ है। त्यही भएर नारदको अनुहार कस्तो थियो? बाँदर जस्तो थियो। अनि बाँदर जस्तो भएर लक्ष्मीलाई वरण गर्न सकिन्छ त? सकिँदैन। त्यस्तै अब उसले आफ्नो जिउ ढाल त धेरै हो, नारायणको जस्तै थियो, तर अनुहार हेरेन होइन? त आफ्नो अनुहार हेर्ने बाबा हुन्छ, तिमीले नै आफ्नो अनुहार हेर्ने। अनुहार हेर्ने भनेको चाल चलन, स्वभाव, संस्कार, रहन सहन हेर। मेरो देवता भन्ने जस्तो लक्ष्मीलाई वरण गर्ने भनेको लक्ष्य प्राप्त गर्ने। त हाम्रो लक्ष्य के छ? नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नु। त अब त्यो लक्ष्यलाई वरण गर्नेको योग्य म बनेको छु कि छैन? बाँकी यो अनुहार त मान्छेको जस्तै छ, बाँदरको जस्तो त कसैको पनि छैन होइन? बाँदर पनि कोही कोही मान्छे जस्तै हुन्छ होइन?
तर अब यो अनुहार त राम्रो छ नि, तर चालचलन के हुनु पर्यो? राम्रो हुनु पर्यो। चालचलन, स्वभाव, संस्कार, रहनसहन, खानपानहरू सबै शुद्ध हुनु पर्यो, सात्विक हुनु पर्यो। चालचलन विकार, कुनै पनि विकारभित्र हुनु भएन, अनि बल्ल हामी लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। आफूमाथि नजर राख्नु छ, कुनै पनि भूत छ भने उच्च पद पाउन सक्दैनौ। नारद भक्त थिए, लक्ष्मीलाई वरण गर्न चाहन्थे, तर अनुहार हेर्दा बादर जस्तो देखियो। तिमीले पुरुषार्थ गरिरहेका छौ लक्ष्मीलाई वरण गर्नको लागि। जसमा 5 भूत छन् उसले कसरी वरण गर्न सक्छ? धेरै मेहनत चाहिन्छ, धेरै ठुलो चिट्ठा जित्छौ। हामी राजा बनेपछि प्रजा पनि अवश्य हुन्छन्। हजारौं लाखौं वृद्धि भइरहन्छन्। पहिला सुरुमा जो आए पनि उनलाई बाबाको परिचय देऊ। पतित पावन परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? अवश्य भन्नुपर्ने हुन्छ, उहाँ पिता हुनुहुन्छ। राम्रोसँग लेख्नुहोस्, पतित पावन। सबैलाई पावन बनाउने वाला उहाँ एउटै हुनुहुन्छ। लेखाउनाले फेरि कसैले बहस गर्दैनन्। भन, तपाईँ यहाँ सुन्न आउनु भएको हो वा सुनाउन? कोही बहस गर्ने हुन्छ नि, त्यस्तालाई त्यसो पनि भन्नुपर्ने हुन्छ। तपाईँ सुन्न आउनु भएको हो भने पहिला सुन्नुहोस्, सुनिसकेपछि नबुझेको कुरा सोध्नुहोस्, होइन? अब कोही कस्ता हुन्छन् आउने अनि बहस गरेर हराउन खोज्ने क्या, त्यस्तालाई बाबा भन्नुहुन्छ, भन तिमी तपाईँ सुन्न आउनु भएको हो वा सुनाउन? सर्वका सद्गति दाता त एक निराकार हुनुहुन्छ नि, उहाँ कहिले आकार वा साकारमा आउनु हुन्न। ठिक छ, फेरि प्रजापितासँग के सम्बन्ध छ? उहाँ हुनुहुन्छ साकारी, उहाँ हुनुहुन्छ निराकारी बाबा। हामीले एक बाबालाई याद गर्छौं। हाम्रो लक्ष्य उद्देश्य यो हो, यहाँद्वारा हामीले राजाई पाउँछौं। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, कुनै पनि देहधारीमा आफ्नो बुद्धि लट्काउनु हुँदैन। कुनै पनि देहधारीमा आफ्नो बुद्धि लट्काउनु हुँदैन। यादको रिकर्ड ठीक राख्नु छ। आफ्नो बुद्धि कुनै पनि देहधारीमा लट्काउनु हुँदैन। बाबालाई याद गर्नेको रिकर्ड ठीक राख्नु छ। देहधारीमा बुद्धि गयो भने यादको रिकर्ड ठीक भयो त? भएन। कुनै पनि देहधारीमा आफ्नो बुद्धि लट्काउनु हुँदैन। यादको रिकर्ड ठीक राख्नु छ। कहिल्यै पनि रुनु हुँदैन। कहिल्यै पनि रुनु हुँदैन। को रुनुहुन्छ? हात उठाउनुहोस् त। रुनुहुन्न? रोए पनि उठाउनु नि, यहाँ लाज लाग्छ। रोइन्छ? सरस्वती बहिनी पास न, हात त उठाउनु भयो, कमसेकम लाज नमान्ने। भन्ने मूर्खले भन्ने हात उठाउ भन्दा हात उठाउन नसक्ने फेल भइयो। एक त रुने अनि हात उठाउ भन्दा नउठाउने, डबल फेल भइयो नि फेरि। त्यही भएर अबदेखि
अबदेखि आँसु माताजीको आँसु अलि छिटै आउँछन् कि जस्तो लाग्छ हो। अबदेखि आँसु नआओस्, रुने होइन, दुखी भएर नरुने, खुसीका आँसु त आउँछन्। बाबाको याद गर्दा नै आँसु आउँछ होइन। बाबाको प्यारमा बाबासँग मिठा मिठा कुरा गऱ्यो भने होइन आँसु आउँछ। त्यो बाबाको प्यारको आँसु मोती बन्छ भन्नुहुन्छ बाबाले। अनि आँसु नै खसाल्न नहुने त होइन, तर दुखी भएर खसाल्नु भएन। बुझ्नु भएको थियो नि भाइज्यू? कहिले पनि रुनु हुँदैन। दोस्रो पोइन्ट, आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ। आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ। शान्तिको लागि भड्किनु हुँदैन। शान्ति कहाँ पाइन्छ भनेर खोज्नुहुन्छ र अझै पनि बाबाको बच्चा भएर खोज्नुहुन्छ। अब शान्ति भनेको हामी आत्माको स्वधर्म हो। आत्मिक स्वरूपमा स्थित भएर हामीले शान्तिको अनुभव गर्नु छ। यो त सबैलाई थाहा छ हैन। आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ। शान्तिको लागि भट्किनु छैन। सबैलाई भट्किनबाट छुटाउनु छ। अरू भट्किरहेका आत्माहरूलाई पनि हामीले के गर्नु छ? छुटाउनु छ। शान्ति धाम र सुख धामलाई याद गर्नु छ। शान्ति धाम र सुख धामलाई याद गर्नु छ। वरदान, निर्माणताद्वारा नवनिर्माण गर्ने। निर्माणताद्वारा नवनिर्माण गर्ने, निराशा र अभिमानबाट मुक्त भव। निर्माणताद्वारा नवनिर्माण गर्ने, निराशा र अभिमानबाट मुक्त भव। निर्माणता भनेको मान शानको इच्छा नभएको होइन। जो निर्माण हुन्छ उसले निर्माण गर्न सक्छ, माना अरूलाई पनि बनाउन सक्छ। निर्माण गर्नु भनेको बनाउनु हो होइन। जो निर्माण हुन्छ ऊ आफू बनेर अरूलाई बनाउन सक्छ। त्यही भएर निर्माणताद्वारा नवनिर्माण गर्ने, निराशा र अभिमानबाट मुक्त भव। यो बाबाको आजको वरदान। विस्तार छ। कहिले पनि पुरुषार्थमा निराश नबन। कहिले पनि पुरुषार्थमा निराश नबन। गर्नु नै छ, गर्नु नै छ, हुनु नै छ। गर्नु नै छ, हुनु नै छ। विजयमाला मेरो नै यादगार हो। विजयमाला मेरो नै यादगार हो। यस स्मृतिले विजयी बन। विजयमाला मेरो नै यादगार हो। यस स्मृतिले विजयी बन। एक सेकेन्ड वा मिनेटको लागि पनि, एक सेकेन्ड वा मिनेटको लागि पनि निराशालाई आफूभित्र स्थान नदेऊ। एक सेकेन्ड वा मिनेटको लागि पनि निराशालाई आफूभित्र स्थान नदेऊ। अभिमान र निराशा यी दुवैले महाबलवान बन्न दिँदैन। अभिमान र निराशा यी दुवैले के बन्न दिँदैन? महाबलवान यानी शक्तिशाली बन्न दिँदैन। अभिमान भएकालाई अपमानको फिलिङ धेरै आउँछ।
जसको भित्र अभिमान छ उसलाई थोरै सानो कुरा नि कसैले तलमाथि भयो अलिकता मान सम्मान पुर्याउन सकेन, केही कुरा मुखबाट केही शब्द निस्कियो भने उसलाई छिटो अपमानको के हुन्छ फिलिङ हुन्छ। उसलाई मलाई यस्तो अपमान गर्यो भन्ने जस्तो लाग्छ। जसलाई अपमानको फिलिङ हुन्छ ऊ निराश पनि हुन्छ अनि ऊ बलवान बन्न सक्दैन, हो कि शक्तिशाली बन्न सक्दैन। अब शक्तिशाली नभएपछि ऊ निर्माण गर्न सक्दैन, बन्न र बनाउन सक्दैन। त्यही भएर निर्माण गर्नको लागि यो निराशा र अभिमान दुइटैबाट बाबाले भन्नुभएको छ मुक्त। किनकि संसारमा हामी जहाँ पनि जान्छौँ सबै मैले सोचे जस्तै भने जस्तै मैले खोजे जस्तै पाउँछु भन्ने छैन छ र। जे हामीले पाउँछौँ, जे देख्छौँ, जे हुन्छ त्यसैमा हामी सन्तुष्ट हुन सिक्नुपर्छ। त अभिमान र निराशा यी दुवैले महाबलवान बन्न दिँदैन। अभिमान भएकालाई अपमानको फिलिङ धेरै आउँछ। त्यसैले यी दुवै कुराबाट मुक्त बनेर निर्माण बनेमा अभिमान र अपमान हैन या निराशा यी दुवै कुराबाट मुक्त बनेर निर्माण बनेमा, निर्माण भनेको मान शानबाट पर, मान शानको इच्छाबाट पर हैन, निर्माण बनेमा नवनिर्माणको कार्य गर्दै रहने छौ। नवनिर्माणको कार्य गर्दै रहनेछौ। फेरि एकपटक कहिले पनि पुरुषार्थमा निराश नबन, गर्नु नै छ, हुनु नै छ। विजयमाला मेरो नै यादगार हो, यस स्मृतिले विजयी बन। एक सेकेन्ड वा मिनेटको लागि पनि निराशालाई आफूभित्र स्थान नदेऊ। अभिमान र निराशा यी दुवैले महाबलवान बन्न दिँदैन। अभिमान भएकालाई अपमानको फिलिङ धेरै आउँछ। त्यसैले यी दुवै कुराबाट मुक्त बनेर निर्माण बनेमा नवनिर्माणको कार्य गर्दै रहनेछौ। स्लोगन विश्व सेवाको तख्त नसिन बनेमा, विश्व सेवाको तख्त नसिन बनेमा राज्य तख्त नसिन बन्छौ। विश्व सेवाको तख्त नसिन बनेमा के बन्छौ? राज्य तख्त नसिन बन्छौ। सार मिठे बच्चे, देह सहित यी आँखाले जे जति देख्छौ त्यसलाई भुलेर एक बाबालाई याद गर, किनकि अब यो सबै खत्तम हुँदैछ। प्रश्न, सतयुगमा राज्य पदको चिट्ठा प्राप्त गर्ने पुरुषार्थ के हो? उत्तर, पहिलो पोइन्ट, सतयुगमा राज्य पद दिनु छ भने आफूमाथि पूरा नजर राख, भित्र कुनै पनि भूत नरहोस्। यदि कुनै पनि भूत छ भने लक्ष्मीलाई वरण गर्न सक्दैनौ। राजा बन्नको लागि प्रजा पनि बनाउनु छ। दोस्रो पोइन्ट, यहाँ नै ऋणबाट मुक्त बन्नु छ। राजा रुन्छ र कहिले? ऋणबाट मुक्त गर्नु छ। कुनै देहधारीको यादमा आघात भयो, शरीर छुट्यो भने पद भ्रष्ट हुनेछ। त्यसैले बाबाको यादमा रहने पुरुषार्थ गर। ओम शान्ति, ओम शान्ति। आज सोमबार, भोलि अन्तर्राष्ट्रिय योग दिवस छ। क्लासपछि हामी विशेष आधा घण्टा योग गर्नेछौँ। अब राजयोग त हामीले गर्छौँ, हठयोग या हैन योगा भन्छन् नि, त्यसको लागि पनि अब केही व्यवस्था भयो भने त्यो पनि हामी गर्नेछौँ हैन। र योग भोलि अन्तर्राष्ट्रिय योग दिवस र अब 24 जुन मम्माको पनि
आइसक्यो। अब हजुरहरूलाई थाहै छ मम्माको स्मृति दिवस जगदम्बा सरस्वती माता, कति माताको महिमा बाबाले गाउनुहुन्छ। भक्ति मार्गमा जति पनि महिमा छ त्यो सबै जगदम्बा सरस्वतीको महिमा भन्नुहुन्छ बाबाले। र जगदम्बाको साथसाथमा हामी पनि जगदम्बाका हात हौ नि, हाम्रो पनि महिमा छ होइन। र त्यही भएर त्यसको लागि पनि तयारी गर्नु छ। अब हजुर देवताहरूको लागि इसारा काफी छ। बाँकी आज विशेष भोग छ हाम्रो यहाँ। सोमबारको दिनमा हाम्रो जमुना माताजीले भोग लगाउँदै हुनुहुन्छ। उहाँ त आउनु पाउनु भएको छैन, तर नातिनीको नाममा भोग लगाउँदै हुनुहुन्छ। नातिनीको सायद विवाह पनि